अब हिँड्दैछ पाइला मेटे जस्तै भएर अमृतजीलाई बिचैमा छाडियो, उहाँको योगदानलाई कदर गरिएन, उहाँलाई व्यावसायिक हिसाबले जोड्ने काम गरिएन। कमला घिमिरे अब कतिपयले त कुकुरबाटै गायिका बन्ने एउटा क्षमता लिएर जन्मिएकी अद्भुत एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट प्रतिभाशाली गायिकाको रूपमा उनलाई हेर्छन्। नजाने गाउँको बाटो सुन्नु हुँदैन, त्यो विषयमा म यसै बोल्दिनँ किनभने यो अलिकति कन्ट्रोभर्सियल म्याटर हो। सधैँभरि तामा तुलसी भाकेर क्रिया कसम खाएर हामी सधैँ एउटै जोडी बनाएर जान्छौँ भन्ने शपथ पनि लिएको होइन होला। पुण्यजी यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। के व्यस्त हुनुहुन्छ आजभोलि? यत्तिकै सामाजिक विषयवस्तुमा बोलिरहेको छु। यो तपाईँ चाहिँ यो सामाजिक सञ्जालमा निकै सक्रियता हुनुहुन्छ, यो दोहोरी क्षेत्रतिर यो नयाँ प्रतिक्रियाहरूलाई कतिको हेर्नुहुन्छ? मैले हेर्छु, दोहोरी मेरो रुचिको विषय पनि हो। नेपाली माटोको मौलिक साङ्गीतिक उपज हो दोहोरी, बडो मजा आउँछ। अहिले दोहोरीको क्षेत्रमा 101 होनहार प्रतिभाहरू जन्मिएको देख्दा मलाई बडो सन्तुष्टि हुन्छ। नेपाली सङ्गीत आकाशमा, लोक सङ्गीत आकाशमा चम्किरहन सक्ने तारा ध्रुव ताराहरू पनि जन्मिएका छन्। हिजो कुमार बस्नेतहरू, बमबहादुर थापाहरूले, बमबहादुर कार्कीहरूले, कोमल ओलीहरूले जुन एउटा इतिहास कायम गर्नुभएको थियो, अहिले यो पछिल्लो समय कमला घिमिरेको पनि हाई हाई भएको छ। हो, यसमा अश्लीलता पनि देखिएको छ कतिपय मान्छेबाट। विकृति विसङ्गति त उपलब्धिसँगै जोडिएर आउने त्यो बाई प्रडक्ट हो। विकृति विसङ्गति नगन्ने होला, तर उपलब्धि महान छ, सभ्य छ, भव्य छ, गरिमामय छ। कमला घिमिरेले नेपाली लोक सङ्गीतको क्षेत्रमा एउटा महान सम्भावना बोकेर आफ्नो पाइला अगाडि सारेकी छिन्। म उनको भव्य सफलताको कामना पनि गर्न चाहन्छु। भविष्यको तारादेवी जस्तो, अरुणा लामा जस्तो उनको जिन्दगी सुखमय रहोस् अथवा सङ्गीत क्षेत्रमा उनलाई भव्य सफलता मिलोस्, म यही कामना गर्न चाहन्छु। उनको प्रतिभा चाहिँ एकदम तेज तरार, हुनी बिरुवाको चिल्लो पात, मर्निङ सोज द डे जे भन्नुहोस्, ढुङ्गाको काप फरेर पिपल अवश्य पनि उम्रिन्छ भन्ने एउटा चलन छ, हाम्रो भनाइ छ। राष्ट्रकवि माधव घिमिरेले पनि त्यस विषयमा इन्टरप्रिटेसन गर्नुभएको छ, कविता लेख्नुभएको छ। त्यस कारणले गर्दाखेरि कमला घिमिरे अब कतिपयले त कुकुरबाटै गायिका बन्ने एउटा क्षमता लिएर जन्मिएकी अद्भुत एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट प्रतिभाशाली गायिकाको रूपमा उनलाई हेर्छन्। तर म के भन्छु भने होस सम्हालेदेखि अहिले हेर्नुहोस् बल्ल बल्ल 11-12 वर्ष कि पुगिन्, अनि उनले चाहिँ यो सङ्गीत क्षेत्रमा, खास गरी लोक दोहोरी क्षेत्रमा राजु परियारदेखि नेपाली सङ्गीत क्षेत्रको एक एक हस्तीसँग गाउन भ्याएकी छिन्। शङ्कर विशीले उनको म्युजिक भिडियोमा अभिनय गरेका छन्। चिया छानेर भन्ने अहिले बहुचर्चित गीत पनि त्यसबाट पनि धेरैले इन्जोय गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि म उनले जुन प्रतिभा देखाएकी छिन् त्यो देख्दाखेरि चाहिँ फरक हो क्षेत्र, अब तुलना नहोला, तर जसरी तपाईँले हेर्नुहुन्छ नि, लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका थिए। जस्टिन बिबर जो क्यानाडाको विश्वप्रसिद्ध रक गायक हुन्, 10-11 वर्षकै उमेरमा उनले आफ्नो गला र कला देखाइसकेका थिए। त्यसै गरी सेलेना गामेजको पनि व्यक्तित्व भनेको सानैमा निखारिएको थियो। र यस ढङ्गले हेर्दाखेरि प्रतिभाशाली मान्छेहरूलाई उमेरले रोक्दो रहन्छ, छेक्दो रहन्छ। सानै उमेरमा उनले प्रगति गरेकी छिन्। यसभन्दा अगाडि अशोक दर्जीले पनि आफ्नो नेपाली सङ्गीतको क्षेत्रमा यो सोसियल मिडियाको कारण सिक्का जमाएका छन्। अहिले सोसियल मिडियामा भाइरल हुने एउटा ट्रेन्ड छ, सोसियल मिडियाको वरदान स्वरूप कमला पनि चम्किएकी छिन्। मलाई अब चिन्ता सरकार र जिज्ञासा एउटै कुराको छ, कमलाको पढाइ स्मुथली सभ्य ढङ्गले एकदम भव्यताका साथ अगाडि बढ्छ कि कतै एकदम स्ट्याग्नेसन हुने हो कि, कतै अड्किने हो कि, कतै पढाइमा डिस्टर्बेन्स हुने हो कि भन्ने विषयमा मलाई चिन्ता छ। त्यो चिन्ता उनको परिवारमा पनि भएको देखियो। खुदै कमलाले पनि हामीसँगको भेटमा भनेकी छिन्, म पढ्न चाहन्छु, पढेर केही गर्न चाहन्छु, गायक त म हुँ नि, मैले सङ्गीतको क्षेत्रमा केही गर्नु छ भनेकी छिन्। हामी कामना गरौँ, हामी सहयोग गरौँ, उनको पढाइ सफल होस्, उनलाई पढ्ने एउटा मौका र वातावरण पनि प्रदान गर्नुपर्छ। अब यस्तो हो, म एउटा डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने एउटा द्वन्द्ववादी हुँ, द्वन्द्वात्मक भौतिकवादी हुँ। म कतिपय मान्छेले सुपर नेचुरल पावरको विषयमा इन्टरप्रिटेसन गर्छन्, म चाहिँ त्यसरी भन्नुभन्दा पनि जनता रूपी भगवान् भन्न रुचाउँछु। जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, जनता भगवान् हुन्। त्यसकारण भगवान्लाई यदि तपाईँले प्रतीकात्मक रूपमा व्याख्या गर्नुहुन्छ भने तपाईँको भाग्य विधाता अथवा तपाईँलाई
चमत्कार गरेर अथवा तपाईँको जिन्दगी तपाईँको करियरलाई अगाडि बढाउनको निम्ति मद्दत गर्ने मान्छेलाई सायद तपाईँहरूले भगवान् भन्नुहुन्छ। कति मान्छेहरूले कमलालाई चाहिँ त्यो जुन प्रतिभा छ यो चाहिँ एउटा भगवान्को वरदान हो भन्ने पनि गड गिफ्ट पनि भनेका छन्। म चाहिँ नेचुरल गिफ्ट भन्दा जायज हुन्छ जस्तो लाग्छ, किनभने सबैले यसलाई नेचुरल गिफ्ट भनिदिए भने अब गड गिफ्ट पनि भगवान्मा विश्वास गर्ने, गडको एक्जिस्टेन्समाथि विश्वास गर्ने मान्छेहरूले त्यसो पनि भन्न सक्छन्। कतिपय मान्छे त फ्रेडरिक निच्चेबाट हाइली इम्प्रेस छन्, जर्मन दार्शनिक फ्रेडरिक निच्चे जसको सुपर ह्युमन थ्योरीमा टेकेर एडोल्फ हिटलरको नाजीवाद जन्मिएको थियो, अब त्यस्ता मान्छेले गड इज अलरेडी डेड भन्ने कुरोमा त्यो भौतिकवादमा अथवा चर्वाकको दर्शन छ, जीवित भइन्जेल ऋण काटेर पनि घिउ खाऊ, मरेपछि के हो भन्ने खालको छ। त्यस कारणले गर्दाखेरि भौतिकवादीलाई पनि त्यही सुहाउने, आध्यात्मवादीलाई पनि सुहाउने एउटा टर्मिनोलोजी गड गिफ्ट भन्दा पनि नेचुरल गिफ्ट भन्दा उपयुक्त होला। कमला घिमिरेलाई चाहिँ कुन चाहिँ चर्चित गायकसँग चाहिँ तपाईँले दोहोरी गाएको हेर्न चाहनुहुन्छ? अब मेरो चाहनाले केही त्यस्तो चमत्कार नहोला, मैले चाहना गरेका गायकहरूसँग उनले गायकी पनि छन्। अब मैले त उनलाई एकचोटि बमबहादुर कार्कीसँग गाएको हेर्न रुचाउँछु, पानको पात भन्ने गीत गाएर उहाँ चर्चित हुनुभएको थियो नि। म फेरि कमला नानीको एउटा थोरै प्रसङ्ग जोड्न चाहन्छु। उसँग पहिलो गीत गाउने अमृत सापकोटा थिए जुन, उसको विषयमा थोरै विवाद पनि आएको थियो बिचमा, तपाईँले पक्कै पनि थाहा पाउनु भयो, के भन्न चाहनुहुन्छ यो विषयमा? अब हेर्नुहोस्, कौवाला बेल्पाको हर्षण विस्मत, नजाने गाउँको बाटो सुन्नु हुँदैन, त्यो विषयमा म यसै बोल्दिनँ किनभने यो अलिकति कन्ट्रोभर्सियल म्याटर हो, कति मिडियाकर्मीहरूले यसलाई विवादको रूपमा पनि उछाले। म यति भन्न चाहन्छु कि कमला घिमिरेको भविष्य उज्जवल छ र कमला घिमिरेलाई सबैले प्रोत्साहित गरौँ। अमृतजीले पनि मेहनत गर्दै प्रतिभा निखार्दै आफू अगाडि बढ्ने कुरा सोचिरहनु भएको छ, उहाँलाई पनि लटालट सफलता उन्नति मिलोस् म शुभकामना दिन चाहन्छु। हजुर, अब हेर्नुहोस्, यो उहाँहरूले कुनै म जोडी जस्तो जोडी कसेको होइन, अथवा सधैँभरि तामा तुलसी भाकेर किरिया कसम खाएर हामी सधैँ एउटै जोडी बनाएर जान्छौँ भन्ने शपथ पनि लिएको होइन होला। कमला अलि बढी चलिन्, चर्चित भइन्, भाइरल भइन्, यसको बेनिफिट उनलाई मिल्यो होला। अमृतजी त्यो अनुसारको सफलता प्राप्त गर्नु हो भएन समीक्षाको विषय छ। त्यस कारणले गर्दाखेरि यो शत्रुतापूर्ण वैमनस्यतापूर्ण नहोस्, उनीहरूको बिचमा शीतयुद्ध नमच्चियोस्, सौहार्द होस्, शान्ति होस्, दुवैको उन्नति प्रगति होस्, यही कामना गरौँ। अमृतजीको पनि कमलाको पनि भविष्य उज्जवल होस्। कति मान्छेहरूले त अमृत यहाँसम्म पुर्याए पछाडि कमलाले अहिले अमृतको साथ छोड्न हुन्न भन्ने प्रसङ्ग पनि चलेको छ, अनि त्यस पछाडि अब कमलाले जुन गीतमा चाहिँ कमलाको एउटा शब्द छैन, उसको सङ्गीत छैन, उसको स्वर छैन, त्यही गीतमा उनले मोडलिङ गर्न हुँदैन, यसलाई कमलालाई प्रयोग गरेर पैसा कमाउने बाटो भयो भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कस्तो जवाब छ? अब यस्तो हो, यो फिल्डका विज्ञ विशेषज्ञहरूले धेरै कुरा भन्न सक्छन्। मैले कच्चा ज्ञानको पण्डित भएर रिठे झाँक्रीले जोखाना हेरे जस्तो यहाँको यहाँबाट तत्काल हात हातमा पात पातमा यसो हुनसक्छ भनेर अनुमान गर्नु सायद अन्यथा होला। त्यस कारणले मैले तपाईँलाई यति कुरा भने कि उनको उमेरै कति छ र ए बाबा, उनी भर्खर 11-12 वर्षकै भइन्, त्यो उमेर भनेको त बालबालिकाहरू हुर्किने, केही कुरा सिक्ने, नयाँ कुरामा इन्ट्रेस्ट देखाउने, जिज्ञासु हुने, पढाइ सपार्ने, अनि भविष्यको कुनै सपना पनि त्यो बेलामा आकार लिइसकेको हुँदैन, सपनाको क्षितिज पनि उग्रिएको हुँदैन, लक्ष्य पनि फिक्स भइसकेको हुँदैन। यस्तो बेला ती बरा बिचरी ती सानी नानीले के गरिन् भन्ने विषयमा धेरै खुनखुत्रो उतार्नु, बालको खाल उतार्नु, सवाल जवाफ गर्नु, पाखुरा सुर्का सुर्की गर्नु, रातो मुख लगाउनु, दारा किट्नु, यो कुनै जायज कुरा हो जस्तो मलाई लाग्दैन, यो नाजायज कुरा हो। अब जहाँसम्म मलाई लाग्छ, उनलाई कसैले रिमोट कन्ट्रोलबाट चलाएको होइन होला, अथवा उनीमाथि कसैको कमान्ड कन्ट्रोल छ भने पहिलो कमान्ड कन्ट्रोल परिवारबाट भएको होला, बरु परिवारसँग चाहिँ प्रतिक्रिया लिन सकिन्छ, अथवा उनलाई प्रोजेक्सन गरिरहेका मिडिया टिमहरू अथवा सङ्गीत ग्रुपहरू तिनको एटिच्युड के छ। जस्तो अब कृष्ण कणेलजीले इन्द्रेणीमा पनि लगेर भाइरल बनाइदिनु भयो, इन्द्रेणी पनि भाइरल भयो, उहाँ पनि भाइरल हुनुभयो, यसको मतलब उहाँहरूको रिलेसनसिप, प्रोफेसनल रिलेसनसिप कस्तो छ त्यो बुझ्नुपर्छ। उनी त्यस्तो बैगुनी कृतज्ञ हुन् अथवा अमृतलाई धोखाधडी भयो, अमृतलाई अब हिँड्दैछ पाइला मेटे जस्तै भएर अमृतजीलाई बिचैमा छाडियो, उहाँको योगदानलाई कदर गरिएन, उहाँलाई व्यावसायिक हिसाबले जोड्ने काम गरिएन,
भनेर अहिल्यै व्याख्या गर्नु भनेको अलिकति अतिरञ्जित र छिटो हतारो हुन्छ कि, अथवा यो विषयमा म डिटेल्स बुझेर तपाईँलाई बताउँला। मेरो भनाइ र कन्सर्न के हो भने, कमलालाई अहिले जसले प्रोजेक्सन गरिरहनु भएको छ, उहाँहरूले अमृतजीसँग सिरियस टक गरेर उहाँको पनि मनलाई चित्तलाई शान्त बनाएर उहाँलाई पनि सम्बोधन गरेर उहाँलाई पनि न्याय हुने गरी, अब सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्थे पहिला, अब चाहिँ सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने कुरा गरौँ। सर्प मार्न पाइँदैन, कानुनले वञ्चित गरेको छ, वर्जित गरेको छ, विन विन सिचुएसन खोजौँ न, अमृतजीलाई पनि सन्तुष्टि होस्, कमलालाई पनि सन्तुष्टि होस्, दुवैलाई न्याय मिलोस्, त्यस ढङ्गले यो जुन प्रोफेसनल प्रोजेक्टरहरू छन्, प्रोजेक्सन गर्नेहरू, उहाँहरूले सोचिदिनु, परिवारजनहरूले सोचिदिनु, यो नितान्त जरुरी छ जस्तो लाग्छ मलाई। समय र सम्वादको लागि धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।